आजकल हामीहरू सबैजना रेगुलर वाच भन्दा पनि स्मार्ट वाच नै लगाउन मन पराउँछौँ। टाइम त हेर्न मिल्छ नै, तर त्यो बाहेक धेरै फिचर्सहरू हुने भएकाले यी स्मार्ट वाचहरू महँगो हुने गर्छ। तर रिसेन्ट डेजमा नेपाली मार्केटमा पनि धेरै ब्रान्डहरूले बजेट फ्रेन्डली रेन्जमा नयाँ स्मार्ट वाचहरू लन्च गरेका छन् र त्यही मध्येको एउटा हो रेडमी वाच 2 लाइट। सो आजको हाम्रो यो भिडियोमा चाहिँ हामी यो वाचलाई अनबक्स गर्नेछौँ, यसको फिचर्सहरूको बारेमा कुरा गर्नेछौँ। हाई एभ्रिवान, आई एम Sabina Adhikari from Gadgets in Nepal. So let's get started with today's video. बक्स भित्र चाहिँ तपाईले स्मार्ट वाच, चार्जिङ केबल र युजर म्यानुअल पाउनुहुन्छ, जुन चाहिँ एकदमै मोटो छ। यो स्मार्ट वाच बक्स भित्र एकदमै राम्ररी र्याप भएर आएको छ। सो नाउ लेट मी ट्राई दिस। सुरुमा रेडमी वाच 2 लाइटको लुकको कुरा गर्न पर्दा चाहिँ यो वाच एकदमै सिम्पल अनि मिनिमलिस्टिक छ। यसको ब्यान्ड चाहिँ रबरले बनेको कारणले स्किनमा चाहिँ मलाई एकदमै कम्फर्टेबल फिल भयो र साथसाथै यो वाच जम्मा 35 ग्राम्स भएको कारणले हातमा एकदमै हल्का फिल हुन्छ। रेडमी वाच 2 लाइटमा स्क्वायर शेपको डिस्प्ले छ र यसमा तपाईले 1.55 इन्चको डिस्प्ले पाउनुहुन्छ विथ 320 by 360 पिक्सल रेजोल्युसन। यो वाचको डिस्प्ले चाहिँ मलाई शार्प अनि भाइब्रेन्ट नै लाग्यो र ब्राइटनेस पनि आउटडोर्सको लागि डिसेन्ट नै छ, तर यसमा चाहिँ तपाईले अटो ब्राइटनेस फिचर चाहिँ पाउनु हुँदैन, जस कारण ब्राइटनेस चाहिँ म्यानुअली नै कन्ट्रोल गर्न पर्ने हुन्छ। यदि तपाई फिटनेस फ्रिक हुनुहुन्छ भने यो स्मार्ट वाचले 100+ वर्कआउट मोडहरू चाहिँ ट्र्याक गर्न सक्छ, जस्तै रनिङ, स्विमिङ, योगा, हाइकिङ एसेट्रा। अल्सो यो स्मार्ट वाचमा चाहिँ जीपीएस बिल्ट इन भएर आएको छ, विच अलाउज यु टु प्रिसाइजली ट्र्याक योर डिस्टेन्स एन्ड म्यापिङ आउट योर रन्स। साथसाथै यो स्मार्ट वाचमा डिफ्रेन्ट मोड्सहरू दिएको छ टु ट्र्याक योर हेल्थ, जस्तै हार्ट रेट, ब्लड अक्सिजन लेभल, स्लिपिङ मोनिटर, स्ट्रेस र स्पेशली फिमेल्सहरूको लागि आफ्नो पिरियड साइकल पनि मोनिटर गर्न सकिन्छ। यसको लागि चाहिँ तपाईले आफ्नो फोनमा मी फिटनेस एप चाहिँ डाउनलोड गरेर यो स्मार्ट वाचसँग कनेक्ट गरेपछि यी सबै फिचर्सहरू चाहिँ एक्सेस गर्न सक्नुहुन्छ र यो एप चाहिँ दुवै एन्ड्रोइड र आइओएस मा अवेलेबल छ। यो एपबाट तपाईले डिफ्रेन्ट वाच फेसेस पनि डाउनलोड गर्न सक्नुहुन्छ टु गिभ योर वाच अ डिफ्रेन्ट लुक। यसलाई आफ्नो फोनसँग कनेक्ट गरिसकेपछि तपाईले आफ्नो कल नोटिफिकेसन, एप नोटिफिकेसन र मेसेजेसहरू पनि आफ्नो स्मार्ट वाचमै देख्न सक्नुहुन्छ। अरु फिचर्सको कुरा गर्न पर्दा यो स्मार्ट वाच वाटर रेजिस्टेन्ट हो र तपाईले यसमा अप टु 10 डेजको ब्याट्री लाइफ पाउनुहुन्छ अन अ नर्मल युज एन्ड 5 डेज अन अ हेभी युज। एन्ड फाइनली प्राइसको कुरा गर्न पर्दा चाहिँ रेडमी वाच 2 लाइट करेन्टली मार्केटमा एट द प्राइस अफ 7,999 मा अवेलेबल छ र यो स्मार्ट वाच चाहिँ तपाईले Xiaomi को अथोराइज स्टोरहरूबाट पर्चेस गर्न सक्नुहुन्छ। सो द्याट इज एन्ड फर टुडेज भिडियो। हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। I am Sabina Adhikari from Gadgets in Nepal and I'll see you guys in our next video. Till then, stay safe and bye bye.